आई थिङ्क ताराले चाहिँ जुन वेमा उहाँले ब्लाइन्ड अडिसनदेखि डिफ्रेन्ट जनरमा जम्प गर्दै आउनुभयो सो त्यो भर्सट्यालिटी हेर्दाखेरि चाहिँ उहाँले जित्नुपर्छ कि जस्तो लाग्छ होइन जसरी पहिलाबाट नै भोइस अफ नेपाल भनेपछि अब हामीलाई भोटिङ राउन्ड सुरु भइसकेपछि अभियसली पैसाले नै हुने हो नि त असाध्यै मिल्ने चाहिँ अब यो सर्ट टाइममा भन्नाले यो जुन एलिमिनेसन राउन्डहरू क्लोज हुँदै गयो तब चाहिँ म ज्वालासँग नै नजिक भएँ र सँगसँगै तारासँग चाहिँ सँगै रुम सेयर गर्थ्यौँ नि त पैसाको रोल चाहिँ अभियसली हुन्छ होइन तर त्यो भन्दैमा लाइक अब पुरा लाइक अब हुन्छ नि म भोइस अफ नेपालै जित्छु भनेर चाहिँ करोडौँ लगानी गरेर जित्ने चाहिँ त्यहाँ त्यो चाहिँ यहाँ कति ट्यालेन्टहरू जसले खर्च गर्न सक्दैन उनीहरू पछाडि पर्न सक्छ नि त त्यो कुरालाई हेर्ने हो भने चाहिँ जजेस सँगसँगै भोटर्सहरू दुवैजनाको हातमा पर्न गयो भने चाहिँ ट्यालेन्टको नि कदर हुन्छ अनि भोटिङको नि कदर हुन्छ ब्लाइन्ड अडिसनको टाइममा चाहिँ जुन प्रकारले अब कति मानिसहरूले चाहिँ खेदो नि गर्नुभयो त्यतिखेर होइन किन तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि तिम्रो छायामा बस्छु तिम्रै चन्द्रमा बनी मेरो मम्मी चाहिँ म सानै रहँदाखेरि मेरो ड्याड र मलाई छोडेर जानुभएको सो त्यही भएर मैले कहिले पनि मम्मीलाई चाहिँ यो लाइभ सोहरूमै मेन्सन नगरेको कारण त्यही भएर प्रेम प्रस्ताव त छैन अहिले आएको छैन अब ठिकै राम्रै अब त्यस्तो चाहिँ छैन हजुर छैन ऱ्यान्डमली आई लभ यु तपाईँ राम्रो गाउनुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ सपोर्टहरू अनि मेसेजहरू चाहिँ गरिदिनुहुन्छ जुन प्रकारले हामीले खुलस्त रूपमा म क्रिस्चियन हो म यो धर्मबाट बिलोङ गर्छु भन्दाखेरि चाहिँ चित्त दुखाइदिने दुःख व्यक्त गर्नुहुन्छ होइन त्यो सोच्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्छ तर उहाँको चाहिँ लाइक अभाग्यवश के भयो भन्दा मान्छेहरूले चाहिँ अब बाहिरबाट आएको छ पैसा टन्नै हाल्छ होला भन्ने छ तर त्यो होइन कि किनभने उहाँ बाहिरबाट आए पनि उहाँको नि सपोर्टर त्यत्तिकै छ ताराको पनि उत्तिकै छ आर्यनको नि उत्तिकै छ ज्वालाको नि उत्तिकै छ होइन दर्शकवृन्द नमस्कार अनलाइन टिभी नेपालमा स्वागत छ दर्शकवृन्द हामी फरक समय विशेष अतिथिका साथमा उपस्थित हुने गर्छौँ आज मसँग अफ्रिता खड्गे हुनुहुन्छ जसले द भोइस अफ नेपाल सिजन 3मा धेरै दर्शक तथा श्रोताको मन जितिसक्नु भएको छ टप 8बाट आउट हुनुभयो तर यति धेरैको माया उहाँलाई छ कि अब नेपाली साङ्गीतिक आकाशमा उहाँलाई उदाउन कुनै समस्या छैन उहाँ उदाइसक्नु भएको छ अफ्रितालाई धेरैको चाहना थियो होला द भोइस अफ नेपाल सिजन 3को फाइनलसम्म पुर्याउने र फाइनलमा हेर्ने तर त्यो चाहना भने धेरैका लागि अधुरो सपना बन्यो उनी अफ्रितासँग केही दुःख सुखका अनि रमाइला कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई ढिला नगरी अनलाइन टिभी नेपालमा स्वागत गरौँ अफ्रिताजी स्वागत छ अनलाइन टिभी नेपाल धेरै धेरै धन्यवाद र सबै श्रोताहरूमा नि धन्यवाद भन्न चाहन्छु तपाईँ आउट हुनुभयो एक हप्ता नै भइसक्यो दुःखी हुनुहुन्छ म दुःखी छुइनँ अहिले त त्यो ह्याङओभर सबै ओभर भइसकेको छ है सो अहिले त एकदम ह्याप्पी नै छु तर अफ्रितालाई जिताउनको लागि जो तयार भएर बस्नु भएको थियो जसले चाहिँ अफ्रिता जिताउ अभियान नै भनेर धेरै साथीहरूले चलाउनु भएको थियो उहाँहरूलाई त ठेस पुग्यो होला नि त त्यो त अभियसली भइहाल्छ होइन मान्छेको सेन्टिमेन्ट हो अनि जतिजनाले नै आज मलाई सपोर्ट गर्नुभएको होइन उहाँहरूलाई चाहिँ नराम्रो लागेकै छैन तर त्यो भन्दा भन्दै पनि सबैजनाले हौसला दिने अनि माया साटासाट गर्ने चाहिँ भइरहेकै छ अफ्रितालाई असाध्यै धेरै माया थियो क्या दर्शक श्रोताले यति धेरै माया गर्नुभएको थियो कि अफ्रिता चाहिँ स्योरै फाइनलमा पुग्छ है भन्ने धेरैको आश थियो धेरै मानिसहरू त्यो भनेका थिए फाइनलसम्म नपुग्दाखेरि ती तपाईँलाई जसले विश्वास गर्नुभएको थियो जित्नुहुन्छ अथवा फाइनलिस्ट चाहिँ स्योरै हो है भन्ने आश राख्नु भएको थियो उहाँहरूले के भनिरहनु भएको छ उहाँहरूले त अब एक्सपेक्ट त गर्नुभएको थियो टप 4सम्म नै जान्छ भनेर तर अहिले जुन प्रकारले म आउट भएर टप 8सम्म मात्रै पढ्न सफल भएँ तर पनि पोजिटिभ फिडब्याक त्यत्तिकै आइरहेको छ होइन त्यो अनुसारले माया त्यो अनुसारको सपोर्ट भइरहेकै छ र सबैलाई धन्यवाद भन्न चाहन्छु यो प्रेम यो सपोर्ट चाहिँ म कहिल्यै खेर जान दिन्न मान्छेको आशपछि थप आशा थपिन्छ भन्छन् होइन हिजो अफ्रिताले स्ट्रगल गर्दै गर्दा अथवा म म्युजिकमा जम्छु भन्दै गर्दा आज चाहिँ धेरैले चिन्नुहुन्छ अफ्रिताको तारिफ गर्नुहुन्छ कतिको खुसी लाग्दो रहेछ
एकदमै एकदमै आफूले सोचेको भन्दा नि हुन्छ नि आफ्नो सपनामा नसोचेको कुराहरू पुरा हुन आउँदाखेरि होइन आफूले एक्सपेक्ट गरे भन्दा नि बढ्ता रूपमा चाहिँ मलाई सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, मसँग आएर कुरा गरिदिनु भइरहेको छ होइन। सो त्यसको लागि चाहिँ एकदम धन्यवादी र हुन्छ नि आफूले शब्दमा बयान गर्नै सकिन्न कि त्यस्तो माया र त्यस्तो सपोर्ट पाइरहेको छ। अफ्रिकाका फ्यानहरूले मेसेज चाहिँ के भनेर गर्दै हुनुहुन्छ यो बेला फेसबुकमा इन्स्टामा गर्नुहुन्छ होला? उहाँहरूले त मैले अब हरेक जति पनि स्टोरीहरू अथवा जति पनि फेसबुकमा मेरो जति पनि क्रियाकलापहरू भइरहेको छ रिगार्डिङ मेरो इन्टरभ्यू अथवा रिगार्डिङ मेरो म्युजिकको कुराहरू होइन, सो सबैमा चाहिँ उहाँहरूले एकदमै ध्यान आकर्षण गरेर चाहिँ मलाई विभिन्न प्रकारले टेक्स्टहरू गर्ने, कल्सहरू गर्ने होइन, अफर्सहरू गरिदिनु भइरहेको छ। भनेपछि एउटा कलाकारको लागि त्योभन्दा खुसीको पल के होला? अहिले हजुर। खुसीको पलमा बिताइरहेको हजुर एकदमै एकदमै सोचेको भन्दा नि बेसी रूपमा खुसी छु। हजुर अफ्रिका जस्तो अब आज अबको करिब 5-7 घन्टापछि भोइसले विजेता पाउँदैछ। हजुर विजेता को बन्नुहुन्छ? 4 जना हुनुहुन्छ, को बन्नुहुन्छ जस्तो लाग्छ? अब पहिलाको ट्रेन्ड होइन जुन ब्लाइन्ड अडिसनदेखिको हाइप हेरेर जाने हो भने होइन जुन प्रकारको अडियन्सहरू पाउनु भएको त्यो अनुसारले चाहिँ किरण गजमेरले जित्नुहुन्छ कि भन्ने लागेको छ होइन। तर सँगसँगै एउटा महिला भएको कारणले गर्दा मलाई चाहिँ ताराजीले पनि जित्नुहुन्छ कि होइन, किनभने उहाँको पनि यति धेरै सपोर्टरहरू मैले लगभग सोसियल मिडियामा छपछप्ती देखिरहेको छु होइन। सो किरणलाई चुज गर्नुपर्दा कसलाई चुज गर्नु? त्यो चुज गर्ने माहौलै छैन किनभने दुवैजना आफ्नो ठाउँमा एकदमै ट्यालेन्टेड हुन्छ है। त्यही भएर चाहिँ म चाहिँ भन्नै सक्दिनँ कसलाई चुज गर्ने भनेर चाहिँ सक्दिनँ। ज्वाला राईको सम्भावना कति छ? ज्वाला राईको पनि अब उहाँको कम्युनिटी पनि एकदमै बेस्ट छ होइन, एकदमै लागि पर्नु भएको छ। सो भन्नै सकिन्न कि मलाई चाहिँ, तर मेरो आफ्नो टिम तृष्णाबाट बिलोङ हुनुभएको कारणले गर्दा उहाँले नै जितिदिनु भएको होस् जस्तो चाहिँ लागेको छ। तपाईँ असाध्यै मिल्ने भोइसको टिममा रहँदा अब 4 जना मध्ये तपाईँ असाध्यै मिल्ने चाहिँ को हुनुहुन्छ? असाध्यै मिल्ने चाहिँ अब यो सर्ट टाइममा भन्नाले यो जुन एलिमिनेसन राउन्डहरू क्लोज हुँदै गयो तब चाहिँ म ज्वालासँग नै नजिक भएँ र सँगसँगै तारासँग चाहिँ सँगै रुम सेयर गर्थ्यौँ नि त। सो उहाँसँग चाहिँ कुराहरू धेरै सेयर हुन्थ्यो। यहाँलाई चाहिँ कसले जित्यो चाहिँ बेस्ट होला अथवा न्याय होला भनिन्छ नि भोइसमा चाहिँ कहिले चाहिँ भोटका कुराहरू आउँछन्, साँच्चीकै कलाले जित्ने हुँदा चाहिँ कसले जिते बेस्ट होला? कलाले अब मैले आफ्नो पर्सेप्सनबाट हेर्दाखेरि कलाले भन्दाखेरि चाहिँ आई थिङ्क ताराले चाहिँ जुन वेमा उहाँले ब्लाइन्ड अडिसनदेखि डिफ्रेन्ट जनरमा जम्प गर्दै आउनुभयो, सो त्यो भर्सट्यालिटी हेर्दाखेरि चाहिँ उहाँले जित्नुपर्छ कि जस्तो लाग्छ होइन। र सँगसँगै आर्यन भाइ पनि एकदमै 19 वर्षको उमेरमा नै उसले जुन प्रकारको आफूलाई निखार्दै र प्रस्तुत गर्नुभएको छ, सो उहाँमा पनि त्यो पोटेन्सियलिटी चाहिँ देख्छु म। अब हजुर रियालिटी सोहरूमा चाहिँ आवाज होइन पैसाले किन्ने हो भोट भन्ने खालको कुरा आउँछ। हालेर किन्नको लागि अथवा भोट किन्नलाई किन्नको लागि त खर्च हुन्छ भन्छ मान्छेहरू, तपाईँको चाहिँ खर्च हो कि भएन? मेरो चाहिँ पर्सनली मैले खर्च गरिनँ होइन। जति पनि भोटमा रकमहरू गयो, जति पनि भोटहरू भयो त्यो चाहिँ सबै मेरो फ्यान फलोवर्सहरूले वेल विसेसहरूले नै गर्नुभएको। मैले आफ्नो खल्तीबाट चाहिँ कहिले पनि स्पेन्ड गरिनँ। परिवारबाट त्यो खर्च गर्नुपर्ने कन्डिसन आएन। हजुर जस्तो रियालिटी सोहरूमा चाहिँ पैसाको खेल असाध्यै ठुलो हुन्छ, पैसा हुनेले मात्रै जित्छ भन्छन् नि, त्यो कुरासँग कतिको सहमत हुनुहुन्छ तपाईँ? त्यो चाहिँ एउटा काइन्ड अफ एउटा अब त्यसलाई हेर्ने हो, त्यसलाई विचार गर्ने हो भने होइन, पैसाको खेल जसरी अब मान्छेहरूले यो मार्केटमा लिइराख्नु भएको छ त्यसलाई चाहिँ नेगेटिभ रूपमा भन्दा नि पोजिटिभ रूपमै लिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने जसरी पहिलाबाट नै भोइस अफ नेपाल भनेपछि अब हामीलाई भोटिङ राउन्ड सुरु भइसकेपछि अभियसली पैसाले नै हुने हो नि त। भोट गर्ने भनेको नि अब कतिको भोटको कति पैसा भनेर नै हामीले भोट गर्दै जाने हो होइन। फ्री भोट्स पनि हुन्छ होइन, कतिले फ्री भोट्स पनि गरिदिनुहुन्छ। सो त्यसमा चाहिँ पैसाको रोल चाहिँ अभियसली हुन्छ होइन। तर त्यो भन्दैमा लाइक अब पुरा लाइक अब हुन्छ नि म भोइस अफ नेपालै जित्छु भनेर चाहिँ करोडौँ लगानी गरेर जित्ने चाहिँ त्यहाँ त्यो चाहिँ यहाँ चाहिँ छैन। त्यो चाहिँ यहाँ चाहिँ एकदम फेयर रिजल्ट हुन्छ होइन। जसको भोट आउँछ उसले जित्नुहुन्छ। सो यहाँ पैसाको चलखेल भन्दाखेरि पनि भोटिङ नै हो। भोटिङ जसको बेसी आउँछ उसले नै जित्ने। हजुर पैसा खर्च गर्न सक्ने, अब क्याम्पेन चलाउन सक्नुहुने होइन। अनि भोटर्सहरूले जति भोट गरिदिनुहुन्छ त्यो अनुसारले अगाडि बढ्ने हो। जस्तो रियालिटी सोहरूमा भोट अथवा भोट बाहेक चाहिँ त्यहाँ जजको अधिकार अथवा कोचको अधिकार
अलि समावेश गरिदिए अलि फेयर हुन्थ्यो अथवा न्याय हुन्थ्यो भन्ने मान्छेहरू पनि हुनुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषय? त्यो विषय त एकदमै राम्रो पनि लाग्छ मलाई, किनभने कति सोजहरू इन्टरनेसनल सोजहरू हामीले हेर्छौँ भने कति सोजहरूमा आधा 50% जजेसको पनि हात हुन्छ र 50% भोट्सको हुन्छ। त्यसै कारणले गर्दा भोइस अफ नेपालमा नि त्यस्तो फर्मेट आइदियो भने झन् सुनमा सुगन्ध हुन्छ कि, किनभने कति ट्यालेन्टहरू जसले खर्च गर्न सक्दैन उनीहरू पछाडि पर्न सक्छ नि त। त्यो कुरालाई हेर्ने हो भने चाहिँ जजेस सँगसँगै भोटर्सहरू दुवैजनाको हातमा पर्न गयो भने चाहिँ ट्यालेन्टको नि कदर हुन्छ अनि भोटिङको नि कदर हुन्छ। जस्तो अफ्रिताले आफूले आफूलाई चिनाउँदा खासमा के भनेर चिनाउन रुचाउनुहुन्छ तपाईँ आफूले आफूलाई? अफ्रिता चाहिँ को हो भन्दा म यो हो भनेर आफूलाई आफूलाई चिनाउन भन्नुहुन्छ। म एउटा नेपाली नारी हुँ होइन, अनि म नेवार समुदायबाट हुर्किएको बढेको र सँगसँगै म एउटा के भन्छ डिटर्मिन्ड लेडी जसले चाहिँ आफ्नो करियरमा फोकस गरिराख्नु भएको छ र भोइस अफ नेपालमा आइसकेपछि पनि धेरै कुराहरू चिन्नुपर्ने जान्नुपर्ने कुराहरू चाहिँ आइरहेको छ। सबैभन्दा असाध्यै मजाले सिकेको कुरा चाहिँ के हो? पेसेन्स है, आफूमा चाहिँ एकदम पेसेन्स हुनुपर्छ भन्ने कुरा सिकेँ। अनि सँगसँगै जति पनि अब यो जर्नी रह्यो भोटिङ राउन्ड जो चाहिँ ब्लाइन्ड अडिसनदेखि भोटिङ राउन्डसम्म, अनि कति स्ट्रेस हुने होइन, कति आफूले त्यो जति पनि आशाहरू आफूमा हुन्छ त्यो सबै लुज हुँदो रहेछ कि गर्न नसक्ला कि के होला भन्ने कुराहरू। सो त्यो कुराहरू हेर्दाखेरि चाहिँ आफूमा त्यो एउटा स्ट्रेन्थ डेभलप हुन त्यो कुराहरू चाहिँ भोइस अफ नेपालमा गइसकेपछि धेरै कुराहरू सिकेको छ। स्ट्रेन्थ फर्स्टमा दिमागमा हुन्छ नि म कहाँसम्म पुग्छु होला, अथवा मान्छेले अन्दाज गर्छ क्या यो चाहिँ योसम्म पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने। तपाईँको सुरुवाती चाहना चाहिँ के थियो? मेरो चाहना त सबैभन्दा फर्स्टमा त ब्लाइन्ड अडिसनै पार गर्नु पऱ्यो होइन, किनभने अब त्यो नै हो सबभन्दा फर्स्ट खुट्किलो अगाडि बढ्नलाई होइन। अनि ब्लाइन्ड अडिसनमा पार गरिसकेपछि चाहिँ त्यसपछि चाहिँ अब बिस्तारै हेर्दै जाउँ, आफ्नो पोटेन्सियालिटी देखाउँदै जाउँ होइन, जति मिहिनेत गर्न सकिन्छ गर्दै जाउँ र अब रिजल्ट चाहिँ कोचेसको हातमा हुन्छ भनेर त्यसरी अगाडि बढेँ। तर म टप 8सम्म आइपुग्छु भनेर कल्पना नै गरेको थिएन मैले होइन, हजुर थिएन। तर ह्याभिङ सेड द्याट यहाँसम्म आउनु मेरो लागि त एकदमै एकदमै ठुलो कुरा छ र आइएम सो मच ह्याप्पी। जस्तो अफ्रिता चाहिँ ब्लाइन्डमा जाँदै गर्दा होइन एकदमै कमले चिन्नुहुन्थ्यो होला अथवा धेरैले चिन्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छ। तर त्यति बेला तपाईँको दिमागमा खेल्ने कुराहरू अथवा अडियन्सको नजरमा तपाईँको छाप र भोइसको यात्रा सकिसकेपछि अथवा टप 8बाट बाहिरिँदै गर्दा चाहिँ आफूले आफूमा चाहिँ के परिवर्तन पाउनुभयो तपाईँ? ब्लाइन्ड अडिसनको टाइममा चाहिँ जुन प्रकारले अब कति मानिसहरूले चाहिँ खेदो नै गर्नुभयो त्यतिखेर होइन, किनभने अब कतिलाई चाहिँ मेलोडी मनपर्ने थियो नि त। त्यो कारणले गर्दा मैले गाएको गीतहरू रुचाउनु भएको थिएन होइन, र तर त्यो कुराले नै मलाई स्ट्रेङ चाहिँ बनायो होइन। अनि बिस्तारै हुँदै गयो र यो जर्नीमा टप 12 टप 8सम्म आइपुग्दाखेरि के कुरा सिकेँ र के कुरा उपलब्ध गरेँ भने चाहिँ गीतहरू मैले अब डिफ्रेन्ट ट्राई गर्न पाएँ होइन, त्यो मौका पाएँ, त्यो अवसर पाएँ र आफूलाई निखार्ने समय पनि पाएँ मैले होइन। त्यो अनुसारले जनताहरूले ब्लाइन्ड अडिसनमा जति चिन्नुभयो त्योभन्दा 100 गुणा चाहिँ मलाई लाइभ राउन्डमा आएर मैले गीतहरू गाएको प्रदर्शन गरेको कुराहरूमा चाहिँ उहाँहरूले त्यो अनुसारले भोटहरू गर्ने, सपोर्टहरू गरिदिने, अनि धेरै मानिसहरूले मलाई चिन्ने मौका पाउनु भएन। सो द्याट्स द डिफ्रेन्स आई हेभ गट होइन। अनि जुन माया प्रेम मैले ब्लाइन्ड अडिसनमा भेटेको थियो त्योभन्दा बढ्ता रूपमा चाहिँ मैले टप 12सम्म टप 8सम्म आइपुग्दाखेरि चाहिँ पाएको। अफ्रिताजीलाई असाध्यै माया गर्ने दर्शकहरूको लागि अब हामी एउटा फेरि गीत सुन्छौँ। कुन गीत सुनाउने अफ्रिताजी? म सज्जन राज वैद्यको मुस्कान मैले गाएको थिएँ, त्यो अलिकता गाइदिन्छ है त। तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि, तिम्रो छायामा बस्छु तिम्रै चन्द्रमा बनी, आकाशै भरिने गरी माया तिमीलाई म गरौँला, माया मात्र तिमी हाँसिदे। थ्याङ्क यू। अफ्रिताको सबैभन्दा प्यारो मान्छे चाहिँ को हो? प्यारो मान्छे मेरो प्यारो मान्छे बुवा, सबै परिवारै हुनुहुन्छ। हजुर हजुर एकदमै। विशेष त यहाँले बाबाको विषयमा अलिक खुलेर तारिफ पनि गर्नुहुन्छ। बाबाको सपोर्ट चाहिँ कतिपयको चाहिँ छोराछोरीलाई गीत सङ्गीतमा नगइदिए हुन्थ्यो अथवा यो चाहिँ अलिक डिफ्रेन्ट भन्ने खालको
सोच हुन्छ? तपाईँको बाबा के भन्नुहुन्छ? मेरो बुवा चाहिँ हुन्छ नि जे गरे पनि प्यासनेट भएर लाग होइन, तर त्यसको अल्टरनेटिभ पनि राखिराख होइन। यो मार्केटमा अब के हुनसक्छ, कस्तो हुनसक्छ, चेन्ज भइरहेको छ होइन। तर पनि आफूले आफूमा भएको त्यो डेडिकेसन चाहिँ कहिले पनि नहराऊ, कहिले पनि नछोड भन्नुहुन्छ। र अहिले म्युजिकल करियरमा जुन फोकस भइरहेको छु, अनि सँगसँगै मैले जब अनि स्टडी पनि गरिरहेको छु MBA, सो त्यहाँ पनि ड्याडीले फुल अन सपोर्ट गरिराख्नु भएको छ। एउटा छोरीको यो सफलतामा बाबाको पनि ठुलो हात छ। एकदमै फ्यामिली सपोर्ट त चाहिन्छ एउटा कुनै पनि डटर होस् या सन होइन, आफ्नो बुवा आमाको चाहिँ फुल अन सपोर्ट चाहिँ चाहिन्छ, अनि ड्याडको पनि फुल अन सपोर्ट छ। परिवारमा आमा बुवाको चाहिँ विशेष गरी धेरैले त आमाको तारिफ गर्छन् होइन, तपाईँ चाहिँ आमाको तारिफ गर्न सक्ने अवस्थामा हुनुहुन्न? मैले अब पहिला इन्टरभ्यूमा नि भनेको छु र आज पनि भन्दैछु, मेरो मम्मी चाहिँ म सानै रहँदाखेरि मेरो ड्याड र मलाई छोडेर जानुभएको हो। सो त्यही भएर मैले कहिले पनि मम्मीलाई चाहिँ यो लाइभ सोहरूमै मेन्सन नगरेको कारण त्यही भएर हो। त्यो चाहिँ मम्मी भइदिए चाहिँ अथवा त्यो खालको फिल हुन्छ कि? त्यो यस्तो हुन्थ्यो, त्यो चाहिँ बाल्यकालमा एकदमै रह्यो होइन। बाल्यकाल पनि अब मम्मी बिना नै बित्यो भनौँ न होइन। त्यो समयमा चाहिँ अब एउटा अलिकति इमोसनली विक भएको कारणले गर्दा, एउटा सानो नानी भएको कारणले गर्दा त्यो समयमा धेरै सोच्न आउँथ्यो, मम्मी हुनुभएको भए कति ठाउँमा राम्रो हुन्थ्यो हुन्छ नि, मम र ड्याड दुवैजना भनेर। तर अहिले चाहिँ त्यो इन्भाइरोमेन्टमा गुज्रिँदै बढ्दै आएको बुझ्दै आइसकेपछि चाहिँ अहिले चाहिँ मलाई मम्मीको आवाज चाहिँ मिस हुँदैन। अहिले चाहिँ लाइक मेरो ड्याड नै मम र ड्याड दुवै हुनुहुन्छ भन्ने फिल हुन्छ। त्यही भएर चाहिँ त्यो मिस हुने कुरा चाहिँ अहिले चाहिँ छैन। अफ्रिदाजी असाध्यै मिठो गाउनुहुन्छ, मान्छे पनि उत्तिकै राम्री हुनुहुन्छ होइन। प्रेम प्रस्तावहरू चाहिँ कतिको आउँछ? प्रेम प्रस्ताव त छैन अहिले, आएको छैन। यति राम्री मान्छेलाई पनि प्रेम प्रस्ताव आएन भनेर सुरु पत्याउ? यस्तो हो, अब ऱ्यान्डमली अब हुन्छ नि, अब फ्यान्सहरूले त गर्नु भइहाल्छ, तर स्पेसिफिकली अब त्यस्तो प्रपोजल भन्ने चाहिँ छैन। अब ऱ्यान्डमली त जसले नि आई लभ यु भनिदिइ हाल्नुहुन्छ होइन, अब त्यस्तो चाहिँ छैन। तर त्यही हो, प्रपोजल चाहिँ अब फ्यानहरूले चाहिँ कस्तो खालको प्रस्ताव गर्नुहुन्छ? अब ठिकै राम्रै अब त्यस्तो चाहिँ छैन। हजुर छैन। ऱ्यान्डमली आई लभ यु, तपाईँ राम्रो गाउनुहुन्छ भनेर चाहिँ त्यसरी चाहिँ सपोर्टहरू अनि मेसेजहरू चाहिँ गरिदिनुहुन्छ। अफ्रिदाको सपना के हो तपाईँको? मेरो सपना चाहिँ मैले पहिलादेखि नै रच्दै आएको कुरा चाहिँ, म चाहिँ यस्तो खालको लेडी अथवा यस्तो खालको म्युजिसियन हुन पाऊँ होइन। लाइक लिमिटेड अडियन्स भए पनि मैले गाएको गीत, मैले रचेको रचना सुनेर चाहिँ सबैजना चाहिँ एकदमै उहाँहरूको मन छुओस् होइन। अन्त स्पेसिफिक अडियन्सहरू पनि एकदमै त्यो गीत सुनेर चाहिँ हुन्छ नि, उहाँहरूलाई एकदम मिनिङफुल लागेर चाहिँ उहाँको जीवनमा नै त्यो कुराहरू चाहिँ त्यो म्युजिकले चाहिँ छुन सकोस् भन्ने त्यस्तो खालको कुरा चाहिँ मनमा आउँछ कि मेरो चाहिँ त्यस्तो खालको ड्रिम चाहिँ देखिरहेको छु मैले अहिले। थोरै भोइसकै कुरा गरौँ, कोचहरू मनपर्ने कोच मेरो त अब म टिम तृष्णाबाट बिलोङ गरेर तृष्णा दिने हो होइन। तर म राजु लामा सर होइन, किनभने हामी ब्याक स्टेज अब हाम्रो मेकअपहरू यताउति गर्दाखेरि राजु सर चाहिँ टाइम एन्ड अगेन एकदम फन लभिङ, एकदम केयरिङ, एकदम सपोर्टिभ हुनुहुन्थ्यो कि। सो उहाँसँग चाहिँ धेरै टाइम स्पेन्ड गर्न पाएको भएर चाहिँ राजु लामा दा चाहिँ फेभरेट हुनुहुन्छ मेरो। भोलिको दिनमा अफ्रिदा मुभीमा आउने अथवा अभिनयमा पनि रमाउने सम्भावना कतिको छ? त्यो चाहिँ मैले कहिले सोचेको पनि छुइनँ होइन। अब पहिला चाहिँ अब सोच्थेँ गर्नु पर्ला कि भनेर, तर अहिले अब जुन प्रकारको म्युजिकमा यति राम्रो भइरहेको छ, सो त्यो कुरामा चाहिँ मैले आफ्नो विचार चाहिँ राखेको छुइनँ एक्टिङमा चाहिँ। भोइसमा अहिले जो 4जना हुनुहुन्छ उहाँहरू बाहेक अथवा अहिलेसम्म जो आउट हुनुभयो नि, यो मान्छे चाहिँ त्यो डिजर्भिङ अथवा आफू बाहेक तपाईँ पनि डिजर्भिङ नै हुनुहुन्थ्यो होइन, आफू बाहेक यो मान्छे चाहिँ आउट नभएको भए अथवा यसको लागि चाहिँ लायक हुन्थ्यो टप 4 फाइनलिस्टको लागि भन्ने आउट भएको मध्ये कोही छ? सबैले रुचाउनु भएको रवि गतराज है, उहाँको चाहिँ मलाई चाहिँ उहाँले चाहिँ डिजर्भ गर्नुहुन्थ्यो। आउट नहुनु भएको भए टप 4मा चाहिँ उहाँले धमाका नै गर्नुहुन्छ जस्तो लाग्थ्यो होइन। उहाँ भयो, अनि लाइक जेनिस राई होइन, जेनिस राई पनि एकदमै ट्यालेन्टेड लाग्थ्यो कि मलाई। झन् उहाँ त झन् फर्स्टमै एलिमिनेट भयो नि त, अनि त्यही भएर दुईजना चाहिँ एकदमै डिजर्भिङ हुनुहुन्छ जस्तो लाग्थ्यो। सो किरणको विषयमा चाहिँ कतिपयले टिप्पणीहरू हामी सामाजिक सञ्जालमा देख्छौँ कि किरणले चाहिँ
पैसाको रभाव देखायो अथवा पैसाले गर्दा यो ठाउँसम्म आयो भन्नुहुन्छ नि, यो कमेन्ट्सलाई चाहिँ यहाँ एउटा साथी भएको अथवा एउटा कलाकार भएको हिसाबमा कसरी हेर्नुहुन्छ? त्यो चाहिँ कस्तो भयो भन्दाखेरि हामीले हाम्रो सोच बदल्नु पर्ने छ एउटा चाहिँ फर्स्टमा होइन, किनभने उहाँले लाइक युएस बसेर नै गर्न सक्नुहुन्थ्यो होला थुप्रै काम होइन, उहाँलाई कमी थिएन होला, तर नेपालमै आएर नेपाललाई माया गरेर नेपालकै सङ्गीतलाई चाहिँ म अगाडि बढाउँछु, म नेपालकै एउटा म्युजिसियन हुन्छु, सिङ्गर हुन्छु भनेर जुन प्रकारले आउनुभयो नि त, सो त्यो कुरालाई चाहिँ हामीले कदर गर्नुपर्छ कि होइन, न त कि उहाँ युएसबाट आयो अथवा जति पनि अहिले यो पैसाको कुराहरू आइरहेको छ त्यो कुरामा चाहिँ फोकस गर्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने उहाँ पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ क्या, तर उहाँको चाहिँ लाइक अभाग्यवश के भयो भन्दा मान्छेहरूले चाहिँ अब बाहिरबाट आएको छ पैसा टन्नै हाल्छ होला भन्ने छ, तर त्यो होइन कि, किनभने उहाँ बाहिरबाट आए पनि उहाँको नि सपोर्टर त्यत्तिकै छ, ताराको पनि उत्तिकै छ, आर्यनको पनि उत्तिकै छ, ज्वालाको पनि उत्तिकै छ होइन, सो त्यो कुरा चाहिँ त्यो कुरा त्यसमा चाहिँ हामी अल्झिनु हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। हजुर, जस्तो आज फाइनल हुँदैछ, अफ्रिदा फाइनलमा पुग्ने त्यो चाहना हुन्छ नि, फाइनलमा पुग्यो भए चाहिँ यस्तो धमाकेदार गीत गाउँथ्यो अथवा आफूले चुज गर्न पायो है, फाइनलमा कुन गीत गाउने सोच्नु भएको? मलाई त यस्तो थियो, मलाई चाहिँ के, मैले त गीत चाहिँ स्पेसिफिक सोचेको छुइनँ होइन, तर ए मलाई चाहिँ अब जस्तो अब तिम्रो मन हाम्रो जुन पहिला अडिसनमा गाइसक्नु भएको थियो त्यो गीतहरू गाउनु पाएँ, सँगसँगै अब आफैले गिटार बजाएर पर्फर्मेन्स गर्न पाएँ कस्तो हुन्थ्यो भन्ने चाहिँ एकदमै सोच्थेँ कि मलाई फाइनलमा चाहिँ। अफ्रिदालाई चाहिँ धर्मको कुराले पनि कहिलेकाहीँ मानिसहरूले गाली गरेको भन्ने सुन्छौँ, यहाँले चित्त पनि दुखाउनु भयो, खासमा मानिसहरू आफ्नो स्वतन्त्रता हुन्छ नि, धर्म मान्न पाउने अथवा आफ्नो स्वतन्त्रताका कुराहरूमा चाहिँ किन इन्टरफियर गर्छन् होला? त्यो चाहिँ मलाई पनि एक्ज्याक्टली थाहै भएन कि यो चाहिँ कस्तो, यो चाहिँ इभन नट इन नेपाल होइन, अब बाहिरतिर चाहिँ रेसको कुरामा चाहिँ एकदम धेरै इन्टरफियर हुन्छ होइन, तर नेपालमा चाहिँ अब जुन प्रकारले कति 85% अथवा 90% हाम्रो जुन पपुलेसन चाहिँ हिन्दुइजममा हुनुहुन्छ होइन सबैजना, सो त्यो कारणले गर्दा र जुन प्रकारले अब काइन्ड अफ क्रिस्चियन मानिसहरूले पनि कतिले चाहिँ अब धर्म प्रचार गर्नु पनि एउटा तरिकामा नगर्नु भयो होला सायद होइन, अथवा मेबी अब के कुराले हो मलाई पनि एक्ज्याक्टली थाहा छैन, तर जुन प्रकारले हामीले खुलस्त रूपमा म क्रिस्चियन हो, म यो धर्मबाट बिलोङ गर्छु भन्दाखेरि चाहिँ चित्त दुखाइदिने, दुःख व्यक्त गर्नुहुन्छ होइन, त्यो सोच्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्छ, तर मलाई क्वेसन गर्न मन लाग्छ किन होला, कसरी होला होइन, सबैको आफ्नो विश्वास हो, त्यसमा चाहिँ हाम्रो कन्ट्री त अब पुरै अब हुन्छ नि धर्मनिरपेक्ष देश भइसकेको छ नि त, सो खै अब थाहै छैन कसरी यस्तो हुन्छ, अब कतिले म जस्तै अब 95%ले चाहिँ राम्रै कमेन्ट गर्नुहुन्छ होइन, केही पनि छैन, सबैको आफ्नो विचार, सबैको आफ्नो चोइस हुन्छ भन्नुहुन्छ होइन, तर 5% जस्तो व्यक्तिहरूले चाहिँ एकदमै गाली गर्नुभएको छ, तर मलाई त्यो 5% गाली गर्नुभन्दा पनि 95%ले माया सपोर्ट गर्नुभएको कारणले गर्दा त्यो कुरामा चाहिँ चित्त दुख्दैन मलाई चाहिँ, त्यो कुराले चाहिँ इम्प्याक्ट पार्न दिन्न आफूलाई चाहिँ। अन्तिम चरणमा छौँ, जाँदा जाँदै तपाईँलाई माया गर्ने दर्शक श्रोता र आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई धन्यवाद है, अब जतिले पनि आजसम्म मलाई यति सपोर्ट, यति माया, यति प्रेम वर्षाइदिनु भयो होइन, र मैले सोचेको थिइनँ म टप 8 सम्म आइपुग्छु भनेर, तर ब्लाइन्ड अडिसनदेखि तपाईँको टप 8 को जर्नीसम्म जति पनि सहायता गर्नुभयो होइन, अनि खटिदिनु भयो, सो सबैलाई त्यही भन्न चाहन्छु, एकदमै हृदयदेखि नमन धन्यवाद भन्न चाहन्छु, र सँगसँगै आउने महिना आउने वर्षमा मैले चाहिँ आफूलाई निखार्दै होइन, जति पनि मसँग भएको कमजोरी छ त्यो कुराहरूलाई चाहिँ सुधार्दै अनि मेरो म्युजिकल करियरमा, मेरो म्युजिकल जर्नीमा चाहिँ राम्रो गर्नेछु, राम्रो प्रस्तुत गर्नेछु, राम्रो गीतहरू ल्याउनेछु, र हजुर सबैले मन पराइदिनुहुन्छ भनेर विश्वास। हुन्छ अफ्रिदाजी, हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो समय दिनुभयो, यो व्यस्तताका बावजुद समयका लागि धेरै धेरै धन्यवाद। जुन यात्रामा हुनुहुन्छ, जुन दर्शक श्रोताको अझै माया पाउनको लागि यहाँले निरन्तर प्रयास गरिरहनु भएको छ, यहाँको बाँकी साङ्गीतिक यात्रा अझै फलोस् फुलोस्, धेरै धेरै शुभकामना। थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू एभ्री वान, जतिले पनि आज अनलाइन टिभी नेपाल हेरिदिनु भएको छ, प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियो एकदम माया गरेर हेरिदिनु होला। थ्याङ्क यू, हस्, थ्याङ्क यू।